एरो डायग्रामबाटै स्टार्ट गर्दैछु। फर्स्ट सेट डोमेन, सेकेन्ड सेट चाहिँ कोडोमेन, फर्स्ट सेट डोमेन, सेकेन्ड सेट कोडोमेन, फर्स्ट डोमेन, सेकेन्ड सेट इज कोडोमेन। मैले 1 को फर्स्ट नम्बरकै फिगर बनाउँदैछु। सेकेन्ड सेट कोडोमेन। फर्स्ट सेट ए भएको एलिमेन्ट्सहरु you can see in your book exercise 1.5. 1 cha, and element is 2, third one is 3, and codomain ma bhako elements haru A, B and C. A, B, C. म्यापिङ कसरी भएको छ भने 1 को इमेज C, द इमेज अफ 2 इज also C, image of 3 is C. यस्तो छ। फंक्शन is F फंक्शन। अनि यहाँ तपाईहरुले आइडेन्टिफाई गर्नुपर्ने onto or into, onto हो कि into हो त्यही आइडेन्टिफाई गर्ने हो। कोडोमेनमा एलिमेन्टहरु खाली छ, एलिमेन्टको कोडोमेनमा भएको एलिमेन्ट सबै एलिमेन्टको प्री इमेज डोमेनमा छैन भने त्यस्तो फंक्सनलाई हामीले into भन्नुपर्ने हुन्छ। हेर्नुस् त यो फंक्सन कस्तो देखियो। कोडोमेन सेट बी मा भएको एलिमेन्ट्सहरु ए को पनि प्री इमेज छैन, बी को पनि छैन, ए पनि म्यापिङ भएको छैन, बी पनि म्यापिङ भएको छैन। यस्तो केसमा यो फंक्सनलाई हामीले we have to, this is into function, this is into, because the elements A and B have no pre-image in set A. A र B को pre-image element A र B को pre-image set A मा छैन, म्यापिङ भएको छैन। त्यही भएर this is into function। यसलाई हामीले into function भनेर पढ्नु पर्यो। डाइरेक्टली हेर्दाखेरि तपाईहरुले थाहा पाइहाल्नुहुन्छ सेट बी मा सेकेन्ड सेटमा कोडोमेनमा एलिमेन्ट्सहरु खाली रहेछ भने, म्यापिङ भएको रहेनछ भने त्यस्तो फंक्सनलाई तपाईहरुले फंक्सन भनेर बुझ्नु पर्यो। नेक्स्ट फिगर हेर्नुस् त। नेक्स्ट सेकेन्ड नम्बर 1 को सेकेन्ड नम्बर हेर्नुस् त। कुनै एलिमेन्ट खाली छ सेकेन्ड नम्बरमा? सेकेन्ड नम्बर फिगर हेर्नुस्। सेकेन्ड नम्बर फिगरमा कुनै एलिमेन्ट खाली छ कि छैन? सेट बी को एलिमेन्ट हो र सेट बी छैन नि, छैन। सबैको प्री इमेज छ। ए को 1 छ, बी को 2 छ, 3 सी को 3 छ, कुनै पनि एलिमेन्ट खाली छैन, प्याक छ सबै। सेकेन्ड नम्बर इज onto function। अगाडि बुक राखेर हेर्नुस् है। म सबैको फिगर बनाउँदाखेरि यहाँ धेरै टाइम लाग्छ, मैले सबैको फिगर बनाएन। अनि सिमिलरली थर्ड नम्बर हेर्नुस्। थर्ड नम्बरमा सबैको प्री इमेज छ कि छैन, सबै एलिमेन्टहरु म्यापिङ भएको छ कि छैन? छैन सर, एउटा सी एलिमेन्ट खाली छ, प्याक भएको छैन, सी एलिमेन्ट म्यापिङ भएको छैन। सो थर्ड नम्बर इज इन्टु फंक्शन। थर्ड नम्बरको फंक्सन इन्टु भयो। सिमिलरली फोर्थ नम्बरमा हेर्नुस्। फोर्थ नम्बर सबै एलिमेन्टहरु म्याप भएको छ। सो दिस इज onto, 4 नम्बर onto। अनि फिफ्थ नम्बरमा हेर्नुस् त। फिफ्थ नम्बर एरो डायग्राम सर एउटा छ, 4 बाकी 4 भएको छ। 4 बाँकी रहेछ। 4 4 र 2 बाँकी
खाली सेकेन्ड सेटमा एलिमेन्ट खाली हुँदा बित्तिकै त्यो चाहिँ इन्टु फंक्सन भइहाल्यो दिस इज इन्टु फंक्सन बिकज 2 and 4 have no pre-image 2 र 4 को pre-image छैन अनि सिमिलरली सिक्स्थ नम्बरमा सबै एलिमेन्टहरु छ सेट बी को एलिमेन्ट बी को हेर्नु पर्यो है बी को दिस इज अन टु फंक्सन सिक्स्थ अन टु 4 सेकेन्ड सेट जुन चाहिँ हामीले कोडोमेन भन्छौँ त्यो कोडोमेनमा भएको सबै एलिमेन्टहरु म्याप भएको छ भनेपछि त्यो फंक्सन चाहिँ अन्टु हुन्छ कुनै एटलिस्ट वान एलिमेन्ट चाहिँ म्याप नभएर खाली बसेको छ भनेपछि है त्यो चाहिँ इन्टु हुन्छ वान पनि हुन सक्छ ओन्ली वान एलिमेन्ट पनि खाली हुन सक्छ मोर देन वान एलिमेन्ट्सहरु पनि खाली हुन सक्छ त्यस्तो भयो भने त्यो चाहिँ इन्टु फंक्सन हुन्छ इन्टु अन्टु भन्ने कुरा हामीले यो जानिसकेका छौं जस्ट फर्स्ट सेट ए मा खाली भयो भने त त्यो फंक्सनै भएन सेकेन्ड सेटमा एलिमेन्ट खाली भए म्यापिङ भएनन् भनेपछि त्यो इन्टु फंक्सन एलिमेन्ट सबै म्यापिङ भएको छन् सेकेन्ड सेटका एलिमेन्टहरु सबै म्यापिङ भएको छन् खाली छैनन् भनेपछि त्यो चाहिँ अन्टु फंक्सन डायग्राम हेरेरै तपाईहरुले थाहा पाउन सक्नुहुन्छ ल अब चाहिँ 2 नम्बर क्वेशनमा फेरि यही 1 नम्बरको क्वेशन्सहरुलाई अलि स्पेसिफिक टाइपमा आन्सर लेख्नु पर्ने छ स्पेसिफिक टाइपमा तपाईहरुले आइडेन्टिफाई गर्नुपर्ने छ डिस्टिंग्विश गर्नुपर्ने छ 1 to 1 अन्टु हुन्छ कि 1 to 1 इन्टु हुन्छ कि मेनी टु 1 अन्टु हुन्छ कि मेनी टु 1 इन्टु हुन्छ 1 to 1 1 to 1 हुनको लागि 1 to 1 करेस्पोन्डेन्स हुनु पर्यो एउटाले एउटा सिंगल पाउनु पर्यो मेनी टु 1 हुनको लागि यहाँ फिगरमा देखाएको जस्तो 1 2 3 को एउटै यतापट्टि एलिमेन्ट सेम एलिमेन्ट इमेज भेटाएको छ यस्तो चाहिँ मेनी टु 1 हुने भयो है यो यसलाई हामीले अब स्पेसिफिक टाइपमा यसलाई डिफरेन्शिएट गर्दाखेरि यसको डिस्टिंग्विश गर्दाखेरि यसलाई हामीले मेनी टु 1 इन्टु भनेर भन्छौं दिस इज मेनी टु 1 इन्टु 1 नम्बरको मेनी टु 1 इन्टु भयो अब त्यस्तै सेकेन्ड नम्बरमा हेर्यौं भने सेकेन्ड नम्बरमा के होला भन्नुस् त 1 to 1 अन्टु पनि हो दिस इज 1 to 1 हेर्नुस् त 1 to 1 करेस्पोन्डेन्स छ 1 to 1 म्यापिङ भएको छ 1 ले ए पाएको छ 2 ले बी पाएको छ 3 ले सी पाएको छ छुट्टा छुट्टै एलिमेन्टहरु डिफरेन्ट एलिमेन्टहरु इमेज पाएको छ त्यस्तो डिफरेन्ट एलिमेन्टहरु इमेज पाए भनेपछि त्यो चाहिँ 1 हुन्छ यो 1 to 1 हुने भयो अब त्यस्तै सिमिलरली नम्बरमा हेर्यौं भने थर्ड नम्बरमा हेर्नुस् त सेट ए का 2 वटा एलिमेन्ट 1 र 3 ले सेट बी मा सिंगल इमेज पाएको छ बी मात्रै 1 पनि बी सँग म्याप भएको छ 3 पनि बी सँग म्याप भएको छ यस्तो भयो भने यो मेनी टु 1 भइहाल्यो मेनी टु 1 अब इन्टु हो कि अन्टु हो त्यो छुट्याउन सकिहाल्नु छ अघि हामीले छुट्याइसक्यौं yes this is many to 1 into अब म कसलाई उमेश अधिकारीले भन्नुहुन्छ फोर्थ नम्बरको टाइप भन्नुस् त फोर्थ नम्बर उमेश अधिकारी यहाँ नबोल्ने हो भने त मार्क्स 1 मार्क्स माइनस है फर्स्ट टर्ममा ल्याएको मार्क्समा 1 मार्क्स माइनस हो म त यहाँ मार्क्स टिपेर टक्क राखिसकेको छु अहिले भर्खर यहाँ माइनस गरिदिन्छु क्लासमा नबोल्ने हो भने त ल उमेश अधिकारी अब कसलाई बोलाउनु पर्ने हो उमेश अधिकारी फादर अफ उमेश अधिकारीलाई बोलाएर सोध्नु पर्यो छोरो हरायो भनेर फोन गरेर बोलाउनु पर्यो कि बाबालाई फोन गर्नु पर्यो कि अथवा मामुलाई फोन गर्नु पर्यो कि छोरो क्लासमा बोल्दै बोलेन अनम्युट गरेर हरायो भन्नु पर्यो है अब एटलिस्ट आउँदैन भने नर्मल आउँदैन भन्न पनि सकिन्छ यु क्यान अनम्युट गरेर बोल्नु पर्यो अब त्यो बोल्नै नसकिने सिचुएसन छ भने च्याट बक्समा यस्तो प्रब्लम भयो सर भनेर भन्नु
उमेश अधिकारी क्लासमा जस्ट इज, अब योबाट के थाहा भयो भनेपछि उमेश अधिकारी इज चिटिङ हिमसेल्फ, नट मी एन्ड नट हिज प्यारेन्ट्सलाई पनि चिट गरेको होइन, मलाई पनि हो, हि इज चिटिङ हिमसेल्फ भन्ने कुरा थाहा भयो। यस्तो तालको क्लासले हुँदैन, जस्ट यु आर वेस्टिङ टाइम। Okay, I have your contact number also. I will call with your parents. Okay, अब चाहिँ no problem. Similarly, तपाईले आइडेन्टिफाई गर्दै जानु होला। अरु चाहिँ जस्तो 5th नम्बर 6th नम्बरका फिगर्सहरु, यो 5th नम्बर देख्नुभयो भने many to 1 into छ, 6th नम्बर हेर्नुभयो भने पनि many to 1 onto छ। यो फिगर्सहरु हेरेर टाइप्सहरु आइडेन्टिफाई गर्ने हो। यस्तो टाइपको क्वेशन 1 मार्क्समा सोध्ने गर्छ प्राय सो, जस्ट आइडेन्टिफाई गर्ने मात्रै। ओके, नेक्स्ट वान 3 नम्बरको क्वेशन। एउटा 3 नम्बर हेरौँ त। 3 नम्बर क्वेशनमा यु हेभ टु फाइन्ड हाउ मेनी 1-to-1 into function can be defined from A to B. So 4 क्वेशनहरु रहेछ यो। हाउ मेनी जस्ट तपाईहरुले कतिवटा सम्म फंक्शनहरु बनाउन सक्नुहुन्छ भन्ने। मेनी टु 1 into फंक्शन कतिवटा बनाउन सक्नुहुन्छ, 1-to-1 onto फंक्शनहरु कतिवटा बनाउन सक्नुहुन्छ। सिमिलरली मेनी टु 1 into फंक्शन, मेनी टु 1 onto फंक्शनहरु कतिवटा फर्म हुन सक्छ। A to B को फंक्शनहरु सेट ए र सेट बी गिभन छ। लानुस् त एउटा एक्जाम्पल है, बनाउन सकिन्छ कि सकिदैन, कुनै नसकिने पनि हुन्छ। जस्तो 3 नम्बर क्वेशनमा सेट ए चाहिँ सेट ए गिभन रहेछ 1,2 अनि सेट बी गिभन छ, सेट बी इक्वल्स टु ए कमा बी। यो क्वेशनले के भन्न खोज्यो भने तपाईहरुले टाइपहरु बुझ्नु भएको छ कि छैन भनेर यसले क्रस चेक गर्न खोज्यो यो क्वेशनले। अब यहाँ हामीले फर्स्टमा हाउ मेनी 1-to-1 into फंक्शन क्यान बी डिफाइन भन्छ। हाउ मेनी 1 into, मैले अब 1-to-1 into क्वेशनमा फंक्शन बनाउन यहाँ ट्राई गर्छु। अब यहाँ हुन्छ कि हुँदैन, बन्छ कि हेर्नुस् अरे। 1-to-1 into फंक्शन बनाउनको लागि सेट ए र सेट बी त चाहियो। सेट ए एन्ड सेट बी चाहियो। ओके, यहाँनिर सेट ए अनदर इज सेट बी। सेट ए मा भएको एलिमेन्ट्सहरु पनि टाइप गरौँ। सेट ए मा भएको एलिमेन्ट्सहरु 1-to-1 छ, यतापट्टि 2, नेक्स्ट 2 छ। सेट ए मा भएको, सेट बी मा भएको एलिमेन्ट्सहरु ए बी छ। सेट बी मा ए अनि सेट बी मा बी छ। I have to make 1-to-1 into function 1-1 into है, त्यो 1-to-1 लाई सर्ट फर्ममा 1-1 भने हो। 1-to-1 into फंक्शन बनाउनु छ। इन्टु फंक्शन बनाउनको लागि सेकेन्ड सेटमा एउटा एलिमेन्ट खाली राख्नु कि सेकेन्ड सेटमा एउटा एलिमेन्ट खाली पनि राख्नु पर्यो अनि 1-to-1 पनि हुनु पर्यो। हेर्नुस् त, 1 लाई मैले 1 लाई ए सँग म्यापिङ गरे, 1 लाई ए सँग म्यापिङ गरे, मिल्दैन होला सर। अनि अब यो 2 सँग म्यापिङ गरौँ, यो चाहिँ onto भइहाल्छ। 1-1 onto 1 छ। म्यापिङ नगरौँ, फर्स्ट सेटमा 2 खाली बस्ने भयो। फर्स्ट सेटमा खाली हुँदा बित्तिकै यो फंक्शन नै हुँदैन। हेर्नुस् त कस्तो प्रब्लम भयो। अब यो 1 लाई ए सँग म्याप नगरेर 2 लाई ए सँग म्याप, फेरि यतापट्टि 1 खाली हुन्छ, यतापट्टि बी बचिरहेको हुन्छ। इन्टु बनाउनलाई सेट बी मा एउटा खाली पनि राख्नुपर्ने अनि म्याप सेट ए का सबै एलिमेन्टहरुको इमेज पनि यता हुनै पर्ने। एउटा त खाली बस्नु नै भइहाल्यो। त्यो भएर 1-to-1 into फंक्शन क्यान नट बी डिफाइन भनेर लेखिदिनु पर्यो है यसको आन्सरमा। डिफाइन हाउ मेनी भनेछ
0 How many? 0. No function defined, so 0. Similarly, second number, how many one onto function can be defined? One onto function भन्दाखेरि सबै प्याक गर्नु पर्यो. प्याक गर्नको लागि मैले 1 लाई a सँग म्याप गर्न सक्छु, 2 लाई b सँग म्याप गर्न सक्छु. एउटा 1 लाई a सँग, 1 लाई 2 लाई b सँग म्याप गरेर 1 onto बनाउन सक्छु. सिमिलरली अर्को के पनि गर्न सक्छु भने अर्को चाहिँ 1 लाई b सँग र 2 लाई a सँग पनि गर्न सक्छु. त्यो गर्दा पनि 1 onto हुन्छ है. यसरी गरेर अर्को चाहिँ मैले के गर्न सक्ने भए भन्दाखेरि यतापट्टि 1 छ, 2 छ, अनि ab छ, ab छ. अनि मैले यहाँ के गर्न सक्छु भन्नुहुन्छ भने यो 1 लाई a सँग म्याप नगरेर 1 लाई b सँग म्याप गर्न सक्छु, 2 लाई a सँग म्याप पनि गर्न सक्छु. यसरी पनि 1 onto बनाउन सक्छु. भनेपछि there we can define two 1 onto function. 2 वटा 1 onto function define हुँदो रहेछ. सिमिलरली चेक गर्नु होला. many to 1 बनाउनुहोस्. many to 1 अब 1 लाई a सँग, 2 लाई a सँग many to 1 into बनाउँदाखेरि 1 लाई a सँग, 2 लाई a सँग गर्न सक्नुहुन्छ. 1 लाई b सँग, 2 लाई b सँग गर्न सक्नुहुन्छ. many to 1 into बनाउँदाखेरि 2 वटा बन्छ. अब many to 1 onto चाहिँ पोसिबल हुँदैन. many to 1 पनि बनाउनु पर्यो, onto पनि बनाउनु पर्यो. त्यस्तो चाहिँ पोसिबल नहुने भयो. किनभने अब यो many to 1 बनाउनलाई यतापट्टिको 2 वटा एलिमेन्टको सेम इमेज हुनुपर्छ. यो 1 लाई b सँग र 2 लाई पनि b सँगै म्यापिङ गर्यौं भने त 2 को इमेजहरु दुईटा देखियो, a र b. यस्तो भयो भने पनि दिस इज नट यो चाहिँ फंक्सन हुँदैन. त्यो भएर वी कान्ट मेक many to 1 onto function. many to 1 onto function बनाउन सकिएन. 1 to 1 into function हरु बनाउन सकिएन. सो many to 1 function पनि 0 वटा, 1 to 1 into function पनि 0 वटा बनाउन नसकेपछि 0 हो नम्बर. अनि 1 onto 2 वटा, 1 in many to 1 into पनि 2 वटा फंक्सन बनाउन सकिने भयो. यो भेरी सर्ट टाइपको क्वेशन्सहरु छ. यो क्वेशनहरु तपाईहरुले ट्राई गर्नु होला. अरु पनि यस्तै टाइपको क्वेशन्सहरु यु क्यान obtain है. यो जस्तो 4 नम्बरमा पनि यो चाहिँ onto into फंक्सन हुन्छ कि हुँदैन चेक गर्ने भनेको छ. कुनै पार्टिकुलर एक्जाम्पल लिएर चेक गर्न सक्नुहुन्छ. 5 नम्बरमा इमेज 100 को प्री इमेज फाइन्ड आउट गर्नुस् भन्छ. प्री इमेज भनेको x को भ्यालु फाइन्ड आउट गर्ने, fx को ठाउँमा 100 राख्ने. 100 equal to x plus 3 अनि x equal to 97 आउँछ. यो पनि सक्नुहुन्छ. अर्को 6 नम्बरको त्यहाँ फंक्सनहरु गिभन छ. त्यो फंक्सनहरु यो फंक्सन चाहिँ 1 to 1 in onto हुन्छ भनेर चाहिँ शो गर्नु छ. यसलाई एरो डायग्राममा शो गर्न सकिन्छ. a लाई b सँग म्याप गर्ने, b लाई c सँग, c लाई a सँग, d लाई c सँग म्याप गरेर हेर्नुस् त कस्तो फंक्सन बन्छ. यु क्यान शो. अनि अर्को चाहिँ फंक्सनल 6 मा फंक्सनल भ्यालुबाट 2 लाई 1 सँग म्याप गर्ने. f अफ फंक्सन अफ 2 इक्वल टु 1 छ, फंक्सन अफ 4 इक्वल टु 3 छ, फंक्सन अफ 6 इक्वल टु 7 छ 6 को सेकेन्ड मा. अनि फंक्सन अफ 8 इक्वल टु 7 छ. दैट मीन फंक्सन अफ 2 इक्वल टु 1 भनेको 2 लाई 1 सँग म्याप गर्ने एरोले. 4 लाई 3 सँग म्याप गर्ने, 6 लाई 7 सँग गर्ने, 8 लाई 7 सँग गर्ने. अनि यसरी हेर्ने त्यो फंक्सन चाहिँ onto हुन्छ कि हुँदैन. सबै एलिमेन्टहरु सेट b का सबै एलिमेन्टहरु प्याक हुन्छन् कि हैनन् हेर्ने. हुन्छन् भने यस इट इज onto फंक्सन भन्ने, हुँदैन भने इट इज नट onto फंक्सन, इट इज इन्टु भनेर भन्ने. यो चाहिँ तपाईहरुले सर्ट क्वेशनहरु ट्राई गर्नु होला. अनि म चाहिँ एउटा लङ क्वेशन स्टार्ट गर्छु. एउटा लङ क्वेशन चाहिँ यो लङ क्वेशन यस्तै टाइपकै क्वेशन छ. माथि कई क्वेशनहरु जस्तो 4 नम्बर 5 नम्बर जस्तै टाइपको क्वेशन छ. 4 नम्बर जस्तो टाइपको क्वेशन छ. b को 1 नम्बर, b को 1 नम्बरमा सेट a गिभन छ -1, 1
let the function f g of a into a be defined by f of function of x equal to x square, function of g of x equal to x cube, which function if any is onto रे कुन चाहिँ फंक्सन onto हुन्छ आइडेन्टिफाई गर्नुहोस् भन्छ टाइप सोधेको यसले यहाँ चाहिँ गिवन फंक्सन कस्तो रहेछ भन्नुहुन्छ भने के रे सेट गिवन सेट a equals to -1, 1 रहेछ यो चाहिँ गिवन सेट हो फंक्सन a into a मै डिफाइन भएको छ यो दुईटै फंक्सनहरु a to a मै डिफाइन भएको छ ल since the function defines a to a है a to a मै डिफाइन भएकोले a to a लेखे पनि हुन्छ a यस्तो एरो लगाए पनि हुन्छ a देखि a मै डिफाइन भएको छ यस्तो भन्छ कोही यो दुईटै फंक्सनहरु a to a मै डिफाइन भएकोले फंक्शन्स भनौं है दुईटै फंक्शन्सहरु f पनि g पनि a to a मै डिफाइन भएकोले डोमेन पनि a नै हुन्छ डोमेन a this equals to यो पनि 1, 2 नै सरी -1, 1 को -1 हुन्छ -1, 1 डोमेन अनि यसको कोडोमेन पनि सेम नै हुने भयो a to a मै डिफाइन भएकोले कोडोमेन पनि सेट a नै हुने भयो त यस्तो रहेछ कोडोमेन पनि सेट a into a मै डिफाइन भएको छ भन्छ रेन्ज निकाल्नु कति हुन्छ होला भ्यालु ल शेरोनले भन्ने शेरोन -1 होल स्क्वायर what will be the value of -1 होल स्क्वायर सर 2 सर -1 नै हुन्छ -1 into -1 गर्नु पर्यो नि -1 लाई -1 ले मल्टिप्लाई गर्दा कति हुन्छ सर 1 1 माइनस प्लस हुन्छ नि त बिर्सनु हुँदा है त्यो बिर्स्यो भने त बर्बाद हुन्छ नि अब सिमिलरली when x equals to 1 र 1 छ डोमेनमा त्यही पुट गर्ने हो x equals to 1 पुट गर्नुभयो भने फंक्शन अफ 1 equals to 1 स्क्वायर हुने भयो 1 को स्क्वायर x स्क्वायर भएको हुनाले 1 स्क्वायर 1 नै भयो -1 राख्दा पनि 1 आयो 1 राख्दा पनि 1 नै आएपछि त मेनी टु 1 देखिहाल्यो है अब यसलाई यसको रेन्ज चाहिँ यसको रेन्ज हेर्नुभयो भने 1, 1 त लेख्न मिल्दैन रिपिट भएको एलिमेन्टहरु सिंगल लेख्ने हो एउटा मात्रै लेख्ने हो एउटा मात्रै 1 हुने भयो सेटमा रिपिटेड एलिमेन्ट्स हुँदा लेखिदैन अब रिप्रेजेन्टिङ the function f in
एरो डायग्राम भनौँ एरो डायग्राममा रिप्रेजेन्ट गरौँ त कस्तो हुँदो रहेछ कस्तो फंक्सन बन्छ मैले रिप्रेजेन्ट गर्दैछु ल तपाईहरुले पनि त्यहाँ चाहिँ रिप्रेजेन्ट गर्नुस् ओके यसरी अनि यहाँ चाहिँ सेट ए देखि ए मै डिफाइन गर्ने छ ए बाट ए मै क्वेशनमै त्यही भन्छ अनि सेट ए मा एलिमेन्टहरु -1, 1 अनि सेट ए मा भएको त्यही नै भयो -1, 1 ल अब चाहिँ -1 राख्दा 1 आएको छ त्यो +1 राख्दा पनि 1 नै आएको छ then what will be the type of this function के होला त यो onto हो त होइन नि है into हो into सेकेन्ड सेटमा एउटा एलिमेन्ट खाली भयो -1 खाली भयो into अनि यो 1 to 1 नभएर many to 1 पो हो त yes the function is many to 1 into good many to 1 into भनेर भन्दैन सक्यो यो फंक्सन f को लागि अब डबल आई मा फेरि g फंक्सन छ gx फंक्सन डबल आई मा के भनेको छ त्यहाँ which function if any is onto भनेको मतलब दुईटामा कुन चाहिँ onto हो भनेको छ भनेको छ हो त्यही भएर यो चाहिँ अब इन्टु हो यो onto होइन भन्ने कुरा यहाँ यो क्लियरली भइहाल्यो अब सेकेन्ड चाहिँ onto आउँछ होला हेर्नुस् चेक गर्नुस् त सेकेन्ड चाहिँ onto आउँछ कि चेक गर्नुस् त ल कुन चाहिँ फंक्सन onto होला भनेर भनेको छ ल त म अब सेकेन्ड नम्बरमा फंक्सन gx रहेछ gx equals to x cube छ क्यूब हो सर onto आउँछ 1 minus cube भनेको 1 equal to -1 पुट गरौँ डोमेन -1 को होल क्यूब गर्नु पर्यो के युगन त यो -1 नै आउँछ होला है -1 को होल क्यूब भनेको -1 -1 को होल क्यूब -1 नै भयो -1 नै भयो x to 1 राख्दाखेरि फेरि g फंक्सन g of 1 equal to 1 whole cube 1 cube becomes 1 अनि रेन्ज चाहिँ अब फेरि रेन्ज चाहिँ -1, 1 हुने भयो -1, 1 हुने भयो रेन्ज अब एरो डायग्राममा रिप्रेजेन्ट गर्नुभयो भने एरो डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ है पहिला यसलाई हटाउनु पर्यो मैले डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो एरो डायग्राममा रिप्रेजेन्ट गर्नुस् तपाईहरुले पनि